आज धेरै दिनपछि मौसमको बदली भएर मौसममा एकदम सुधार आएको छ। पारिलो घाम लागेको छ। यसै पारिलो घामको एकदम पारिलो न्यानोपनमा हामी अनुभूतिको विश्व श्रृङ्खलाको सुरुवात गर्न गइरहेका छौँ। दुःखका पहाडहरू छिचोल्दै सुखका मैदानमा पुग्न चाहन्छ मान्छे। यो यात्रा सबैलाई सहज छ। सहज नहुनेलाई सम्भव हुन्छ वा बनाउनु पर्छ। वास्तवमा सङ्घर्ष के हो, सफलता के हो, यो यात्रामा समयको के कति लामो नाइल नदी पार गर्नुपर्छ, के कस्ता समस्याका ग्रेट वालहरू हुन्छन्, हरेक पटकको मापनमा सगरमाथाको उचाइ बढे झैँ रहरहरू आवश्यकता बनेर बढिरहेका हुन्छन्। आखिर किन भोग्नुपर्छ यस्तो नियति मानिस मात्रले? जन्मेको ठाउँ विकट, जन्मेपछिको आफ्नो बालापन दुःखद, तर सङ्घर्षमा प्रखर, पढाइमा अब्बल, विद्वता नै मानिसको असल मित्र हो। विद्या वारिधिको उपाधि प्राप्त गर्न थोरै प्राविधिक प्रक्रिया बाँकी रहेको। विक्रम सम्वत 2055 सालदेखि शिक्षण यात्रामा प्रवेश गरी विद्यालय महाविद्यालयमा प्राध्यापनको लामो अनुभव सँगाल्दै सुदूरपश्चिम प्रदेश सरकारद्वारा गठित प्रदेश विश्वविद्यालय तथा उच्च शिक्षा नीतिको सम्भाव्यता कार्यदलको विज्ञ सदस्यको रूपमा अध्ययनरत व्यक्तित्व आजको हाम्रो अनुभूतिको विश्व श्रृङ्खलामा हुनुहुन्छ। चक्रप्रसाद अधिकारीजी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्दछु अनुभूति कार्यक्रममा। सर, हार्दिक स्वागत छ यहाँलाई। हस्, धन्यवाद सर। के कस्तो सर? अरू स्वास्थ्यमा आराम छ? हजुर ठिकै छ। स्वास्थ्य त्यति अलि राम्रो त छैन हिजो आज। चिसो मौसम पनि भयो है। यो अनुभूतिको श्रृङ्खला आज हामी विशेष विश्व श्रृङ्खलामा एउटा विज्ञ व्यक्तिलाई हामीले भेटेका छौँ। सर, सर्वप्रथम एउटा अनुभूति गर्ने प्रश्नबाट हामी प्रवेश गर्न चाहन्छौँ। हस्, हुन्छ। आज जुन स्थानमा हुनुहुन्छ यो स्थान प्राप्त गर्दाको अनुभूति कस्तो छ सर? अब यसमा एकातर्फ हर्षको अनुभूति भएको छ भने अर्कोतर्फ चुनौती पनि त्यत्तिकै काँधमा थपिएको छ जिम्मेवारीले। हुन त म त्यहाँसम्म योग्य थिएन। प्रदेश सरकारले मलाई एउटा अवसर दियो। यसको लागि सुदूरपश्चिम प्रदेश सरकारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। मेरो लगनशीलता, मेरो धैर्यता र ममा भएको केही सानोतिनो खुबीले नै मलाई छनौट गरेको हो भन्ने मलाई लाग्छ। र यसमा पनि सर्वप्रथम म के भन्न चाहन्छु भने मलाई यो स्थानमा पुर्याउनका निम्ति मलाई जन्म दिने मेरो आमा जो अहिले हुनुहुन्न, स्वर्गीय भइसक्नु भएको छ। म सानै छँदा स्वर्गीय हुनुभयो। उहाँले दिएको कर्म, असल कर्म गर्नुपर्छ बाबु, धैर्यतापूर्वक अगाडि बढ्नु पर्दछ। यो आमाको शिक्षा थियो। आमाको शिक्षा। र आमाले सानैमा मलाई ठुलो बनाउने, पण्डित बनाउने, विद्वान बनाउने एक किसिमको सपना देख्नु भएको थियो। त्यही सपना अनुरूप म अगाडि बढ्दै गएँ। जे जस्ता व्यवधानहरू आउँछन् तिनलाई छिचोल्दै पार गर्दै, जसरी यहाँले अघि उद्घोष गर्नुभएको थियो नाइल नदीको लामो यात्रा, त्यो पार गर्न निकै नै कठिनाइ छ भन्ने यहाँको भाव थियो। हो, पक्कै पनि कठिनाइ छ, किनकि बैकाल ताल जस्तो गहिराइमा पुग्नका निम्ति र नाइल नदी जस्तो लामो नदी सफर गर्नका निम्ति विभिन्न किसिमका बाधा व्यवधानहरू, चट्टानी अप्ठ्याराहरू आइपुग्छन्। त्यो अवस्थामा त्यो चट्टानलाई पनि छिचल्नको निम्ति जिलेटिन भएर जानुपर्ने अवस्था आउँदो रहेछ। र त्यही अवस्थालाई मैले छिचोल्दै पुग्दा आजसम्म मैले जुन अनुभव जीवनमा सँगालेँ र मैले केही शिक्षा ग्रहण गरेँ, मेरा गुरुहरूको प्रेरणाबाट, मेरो मातापिताको प्रेरणाबाट जुन मैले अलिकति प्राप्त गरेँ, त्यसैको फलस्वरूप मलाई प्रदेश सरकारले यो अवसर दिएको हो जस्तो मलाई लाग्छ। र साथसाथै मलाई चुनौती पनि के थपिएको छ भने यदि भोलि मैले राम्रो गर्न सकेँ भने त पक्कै पनि सुदूरपश्चिमका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले मलाई स्वागत गर्नु होला, यसले राम्रो गर्यो भन्नु होला। शिक्षा नीति भोलि राम्रो भयो, प्रदेश विश्वविद्यालय सञ्चालन भयो भने त्यस अवस्थामा मलाई राम्रो देखिएला। यदि त्यहाँनिर सानातिना त्रुटिहरू मात्रै आए भने पनि भोलि पुस्ताले मलाई एउटा अब्जस दिने र मलाई सराप्ने स्थिति पनि छ। त्यसैले मैले दुइटै कुरालाई के कसरी लैजान सकिन्छ भन्ने आफूले मेरो बुद्धि र विवेकले भ्याएसम्म मैले बाहिरबाट पाएको सहयोगको आधारमा आफूले जे जति गर्न सकिन्छ गर्दै गइरहेको छु, निरन्तरतामा छु। र हामी करिब अब आफ्नो यो कार्यकालको र
आफ्नो सम्भाव्यता अध्ययनको अन्तिम चरणतिर पनि छौँ। सम्भवतः हामी सम्भव भएसम्म 26 गते नै प्रदेश सरकारलाई प्रतिवेदन हस्तान्तरण गर्ने तयारीमा छौँ। यही महिनाको। हजुर हजुर। सरले सानो उमेरमा मातृत्व गुमाएको प्रसङ्ग जोड्नुभयो। हजुर। आज यो जो भन्नुभयो एउटा ठुलो पण्डित अथवा विद्वान भएको देख्न चाहने आमाको इच्छा थियो। हजुर। आमा जीवित भएको भए सर? आमा जीवित भएको भए त आज सायद मलाई लाग्छ कति हर्षानुभूति हुन्थ्यो होला मेरो आमालाई। जहाँ हुनुहुन्छ स्वर्गबाट पनि आशीर्वाद। उहाँको आशीर्वाद त मलाई निरन्तर नै छ। किन भन्दा मलाई सारा गाह्रा र अप्ठ्याराहरू पऱ्यो भने सपनामा आमा देखिनुहुन्छ, त्यसपछि ती अप्ठ्याराहरू सजिलै मेरा समाधान हुन्छन्। त्यस्तो अवस्था छ, चाहे आर्थिक समस्या होस् चाहे अन्य कुनै। हरेक व्यवधानको हजुर निकास सपनामा आमा मार्फत आउँछ। हजुर हजुर। सर कवि साहित्य यात्रामा पनि हुनुहुन्छ। यहाँको कर्णप्रिय स्वरमा सर्वप्रथम एउटा कविताको उठान गरौँ भन्ने लागेको छ मलाई। पक्कै पनि सर। आज त्यति राम्रो अर्को डायरी त मैले भेट्न सकिनँ, छोटो समय भएको हुनाले घरमा खोज्न भ्याइनँ। हिजो मात्रै धनगढीबाट पुग्नु परेको। भए पनि तर अब एउटा यसो एउटा पुकार कविता सङ्ग्रह मेरो प्रकाशोन्मुख अवस्थामा छ, त्यसैभित्रको पुकार कविता सङ्ग्रह। हजुर। यो मेरो MA को थेसिस पनि हो त्यो होइन, सिर्जना पत्र हो। त्यसैलाई मैले अहिले एउटा प्रकाशनको तयारीमा सबै भइसकेको छ, मात्र अब विमोचन हुन बाँकी हो, त्यहाँसम्म पुगेको छु। त्यसैभित्रको एउटा शहीद शीर्षकको कविता म वाचन गर्न चाहन्छु। यो छन्दबद्ध कविता हो। तातो रक्त बगाई आज जसले ल्यायो नयाँ तन्त्र यो, मान्ने मानवले विशाल हृदयले आयो प्रजातन्त्र हो। सम्झे हर्ष विभोर आँसु झर्ने देशले सलामी दिई, सम्झे हर्ष विभोर आँसु झर्ने देशले सलामी दिई, मास्ने राज्य विनाश गर्छ जसले जाने मलामी लिई। तिमीले जन्म लिँदा थियो गगनमा दुर्भाग्यको बादल, काँपी थरथर मेरुदण्ड दुनियाँ बन्दै थियो कायल। गर्जेउ सिंह समान हाँक धर्दै मिल्काई मैलोपन, फेर्दा देश मुहाराज तिमीले जाग्यो सबैको मन, फेर्दा देश मुहाराज तिमीले जाग्यो सबैको मन। कुर्लेउ दुच्छरका विशाल हृदयमा हिर्काउँदै मुड्किले, मर्थे दुच्छर ती गिरेर रणमा छादी रगत घुट्किले। तिम्रा वज्र समान मुष्टिका धनकले भाग्दै गए शासक, टिक्थे सक्न कसोरी दुश्मनहरू लोकतन्त्रका नाशक। ल्यायौ प्रेम छरेर देशभरमा ज्योति नयाँ चेतको, फ्याँक्यौ कल्मस छेणमै जननीको सन्तानका भेदको। तिम्रो ओज थियो अदम्य युगको सत्ता झिसिल्काउने, तिम्रो लक्ष्य थियो अदम्य युगको दुर्गन्ध मिल्काउने। तिम्रा सिर्जनका युगान्त सजिने लक्ष्यहरू थे जति, तिम्रा दर्शनका युगान्त रहने आए सचेताकृति। ल्यायौ देश बचाउने नवीनता नेपालका खातिर, पारी देश स्वतन्त्र बन्धु तिमीले चम्क्यौ अहो आखिर। पारी देश स्वतन्त्र बन्धु तिमीले चम्क्यौ अहो आखिर। तिम्रा दर्शनले सजाई धरती जाग्यो प्रजातन्त्र यो, बैरी नाश गराई आखिर महा चम्क्यो प्रजातन्त्र हो। बैरी नाश गराई, बैरी नाश गराई आखिर महा चम्क्यो प्रजातन्त्र हो। तिम्रा सिर्जनले मलाई किन हो घोचेर बिउजाउँछ, तिम्रा सिर्जनले मलाई किन हो घोचेर बिउजाउँछ। दी स्वप्न नयाँ जगाई जनलौ गणतन्त्रमै ल्याउँछ, दी स्वप्न नयाँ जगाई जनलौ गणतन्त्रमै ल्याउँछ। रोक्दा बन्दुकले उडाई रणमा थाक्दै नथाकिकन, टोक्दा दुश्मनले छदाई रणमा हो रक्तका ती कण। लम्क्यौ विघ्न विनाश गर्न सहजै बन्दै तिमी तम्बर, लम्क्यौ विघ्न विनाश गर्न सहजै बन्दै तिमी तम्बर। लड्थ्यौ देश बनाउने रहरले कसदै तिमी कम्मर। आमा मर्न तयार छु मरणमा
साकार स्वप्न गरी आए मार्न तयार छु मरणमा देशद्रोही घेर्ने गरी मिल्न तयार देश दुनियाँ स्वतन्त्रता खातिर मासे मर्न तयार देश दुनियाँ बन्ने शहीद आखिर मासे मर्न तयार देश दुनियाँ बन्ने शहीद आखिर। यस कविताका लागि सलाम सर। हस्, धन्यवाद सर। अहिले शहीदहरूको योगदानलाई त्यति नसम्झिएको बेला एउटा यो शहीदको योगदान र शहीदप्रतिको सच्चा श्रद्धाञ्जलीको कविता सिर्जना गर्नुभयो सर। हजुर, बहुत सार गर्भित, एकदम भावुक कविता। हजुर, विशेष गरी यो साहित्य सिर्जनाको अवस्था कसरी मिलाउनुहुन्छ सर? अब यसमा यो भन्ने हुँदैन सर, मलाई कतिखेर फुर्यो हो, कहिलेकाहीँ बाटोमा मोटरसाइकलमै दौडिँदै गर्दा पनि गीतहरू, मुक्तकहरू, गजलहरू फुर्यो भने त्यहीँ बसेर रोकेर त्यहीँ पनि सिर्जना गर्छु म। अनि कहिले कुनै कार्यक्रमहरू छन्, यसो सर एउटा रचना ल्याएर आइदिनु पर्ला भन्ने खबर भयो भने, पहिला खबर भयो भने साँझ अलि मेहनत गरेर राम्रै तयार गर्छु मैले। अब बिहान 81 त्यसै बेला खबर भयो जानुपर्ने भइहाल्यो भने अरू साथीहरूका रचना वाचन गर्दै गर्दा म छन्दबद्ध कविता हजुर त्यहीँनिर तयार गर्न पनि सक्छु। अब यो मलाई शिक्षा दिने गुरुहरू नेपाल संस्कृति विश्वविद्यालय, तत्कालीन महेन्द्र संस्कृति विश्वविद्यालयबाट मैले शिक्षा ग्रहण गरिरहँदा शास्त्रीमा पढ्दाखेरि एकजना हाम्रो कालीकोटको छत्रप्रसाद पाण्डे दाजु हुनुहुन्छ, उहाँले मलाई छन्दमा कविता लेख्न सिकाउनु भयो। अब एक किसिमले उहाँ मेरो गुरु नै हो छन्द सम्बन्धी र कविता लेखनको। हजुर, त्यसपछि अब लेख्न त म त्यहाँभन्दा अगाडि पनि लेख्थेँ। म करिब मेरो 10-12 वर्षको उमेरदेखि नै म सिर्जनातर्फ लागेको सर। मातृ वियोगको पीडा सहनु पर्दा र आमाको बरखी बार्दा करिब 45 दिनसम्म म घरमा एक्लै बस्नुपर्ने अवस्था भयो। त्यसै बेला मैले कापी र कलम लिएर कविता कोर्न सुरु गर्थेँ। अब केही आमाले सानोमा यादहरू सँगालेर हजुर आमाले सानोमा अब रामायणका श्लोकहरू अनि यो गुणरत्नमालाका श्लोकहरू सुनाउनुहुन्थ्यो। आमाकै काखमा ती कुराहरू पनि सिकिएको थियो। त्यसै आधारमा अब छन्द नजानेरै पनि छन्दबद्ध रचनाहरू कोर्ने प्रयास कनीकुथी प्रयास गरिन्थ्यो 10-12 वर्षको उमेरमा। जब पछि नेपाल संस्कृत विश्वविद्यालयमा म शास्त्री पढ्न थालेँ, त्यसबेला छात्रावासमा छत्रदाइले सघाउनु भयो र क्याम्पसमा पढाउने गुरुहरू गजाधर शर्मा गुरु हुनुहुन्छ, उहाँको भर्खरै निधन भएको छ, वर्ष दिन पुगेको छैन। आदरणीय गुरुप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु उहाँ गुरुले। र त्यसै गरी अहिले भर्खरै सेवानिवृत्त हुनुभएका गुरु हुनुहुन्छ अर्को नेपालकै विशिष्ट विद्वान प्राध्यापक डाक्टर भागवत शर्मा रिजाल, जो मेरो विद्यावारिधीको शोध विशेषज्ञ पनि हुनुहुन्छ। उहाँले पनि मलाई यो कविता लेखनतर्फ दिनुभयो। त्यसै गरी अहिलेको मेरो निर्देशक, शोध निर्देशक र तत्कालीन अवस्थाका मेरा अग्रज दाजु आदरणीय गुरु प्राध्यापक डाक्टर सुदन कुमार पौडेल, उहाँले पनि सानैबाट राम्रा छन्दबद्ध कविताहरू लेख्नुहुन्थ्यो र उहाँले पनि मलाई यसतर्फ गाइड गर्नुभयो। उहाँहरू गुरुहरूको कृपाले मैले कविता रचनातर्फ सरलाई मैले विशेष गरी एउटा दृढता र उद्देश्य, एउटा सपना र लक्ष्य बनाएको प्रसङ्गतिर लिन चाहे सर। हजुर, त्यो प्रेरणा सम्पूर्ण आउने पुस्ताहरूका लागि पनि हुनेछ। हजुर, सर जन्मेको भूगोल पनि दुर्गम, हजुर, र मातृत्व र पितृत्वविहीन बालापन, हजुर, यी सबै पार गरेर डाक्टर चक्रप्रसाद अधिकारी लेख्ने अठोटले जन्म कसरी लियो सर? मैले यहाँलाई अघि नै निवेदन गरेँ, म सानै छँदा जतिखेर आमाको काखमै अब केही कुराहरू सिकिन्थ्यो सानोमा, आमाको सपना के थियो भने हाम्रो गाउँ, यहाँलाई पनि केही हदसम्म थाहा छ, यहाँको ससुराली गाउँ पनि त्यतैतिर भए हुनाले विकट गाउँ र त्यहाँ पण्डितको एकदमै अभाव भन्नाले अब सिङ्गो गाविसमै लगभग हाम्रै परिवार मात्रै थियो भन्दा हुन्छ। त्यहाँ एक परिवार अर्को हुनुहुन्थ्यो अलि पारी टाढा, अनि हामीले पण्डितै गर्नुपर्ने अवस्था। अनि आमालाई के लागेछ भने अब बुवा पण्डित हुनुहुन्थ्यो, मेरो बुवा पण्डित पनि हो, तत्कालीन अवस्थाको प्रधान पनि हो। लगभग मेरो बुवा त यो बाँकी बर्दिया, कैलाली, कञ्चनपुरदेखि लिएर जुम्ला, हुम्ला, कालीकोट, सुर्खेत त्यतातिर चर्चित नै हुनुहुन्छ, सबैले चिन्दछन् प्राय। हजुर, भने अब त्यस्तो पण्डित बितिसकेपछि अब छोरा पण्डित भइदिएको भए भन्ने आमाको चाहना, मनको इच्छा, त्यो कुरा आमाले मसँग भन्नुभएको थियो। र आमाले मलाई संस्कृतै पढाउने र विद्वान बनाउने, पण्डित बनाउने भन्ने आमाको लक्ष्य थियो। अब आमा बितिसकेपछि मलाई के जाग्यो भने अब मैले पनि आमाको सपना साकार गर्नका निम्ति पढ्नुपर्छ भन्ने लाग्यो।
अनि जब संस्कृत अध्ययन गर्न म अयोध्या गएँ, अयोध्या गएर संस्कृत अध्ययन गर्दै जाँदा गीता पढेपछि गीताको कर्मण्येवाधिकारस्ते मां फलेषु कदाचन, कर्म गर्दै जाऊ, फलको आश नगर। फलको आश नगर भन्दैमा फल प्राप्त गर्नै हुन्न भन्ने होइन, फल कर्म पाइने होइन भन्ने होइन। असल कर्म गर्यो भने फल आफै प्राप्त हुन्छ। त्यसैले कर्म गर। असल कर्म गर्नका निम्ति कर्मै गर्न भनेर हात बनिए के गर्नु यी हस्तले भन्ने छ नि त। हात के को निम्ति हो त भन्दा कर्म गर्नका निम्ति बनेका हुन्। त्यसैले हामीले कर्म गर्नुपर्छ भन्ने एक किसिमको गीताको कर्मयोगको प्रेरणा पनि त्यसले पनि मलाई प्रेरित गर्यो। उतातर्फ अब आमाको सानैदेखिको पण्डित बनाउने चाहना, यी दुईटा कुराले गर्दाखेरि म अध्ययनको सिलसिलामा लाग्दै गएँ। र पछिल्लो समयमा आउँदा मेरो पारिवारिक पृष्ठभूमिमा पनि अब मेरो दाजुहरूले, अब मेरो परिवार म्याडमले आफूले नपढेको भए पनि आफूले थोरै पढेको छ, तर मलाई पढ्नमा वातावरण सिर्जना गरिदिने, सहयोग गर्ने र तपाईँले पढ्नुपर्छ, जति सक्नुहुन्छ पढ्नुहोस् भन्ने म्याडमको चाहना। अनि अध्ययन गर्दै जाँदा गुरुहरूले पनि के भन्नु भने, जब जब तपाईँमाथि अन्याय गरिन्छ, अत्याचार गरिन्छ, तपाईँको योग्यतालाई थिच्ने प्रयास गरिन्छ, त्यो अवस्थामा योग्यता बढाउनुहोस्। त्यो योग्यता थिच्नेहरू भोलि तपाईँसँग माफी माग्न पुग्छन्। हजुर, माफी माग्न र कदर गर्न पुग्छन् भन्नुभएको थियो। अनि एकजना व्यक्तिले गाउँमा के गर्नुभयो भने, आमा बितिसक्नु भएको थियो, अब पण्डित चाहिएको, त्यहाँ गएर अब मैले आफूले नजानेपछि अर्को बाहिरबाट पण्डित ल्याएर काम गरिरहेको थिएँ, म त्यहाँ थिएँ। अनि उहाँले के भन्नुभयो भने, त्यो किनिकिनी घन्टी बजाउने होइन कि सकिन्छ काम गर्ने, होइन भने उठेर जाने। उहाँले भनेपछि त्यो कुराले मलाई लाग्यो, घोच्यो नि त्यो कुरा, भित्री हृदयमा घोच्यो सर। त्यसपछि अब त मैले पढ्नै पर्छ, यो यदि मैले पढ्या हुन्थेँ भने त आज कुरा सुन्नु पर्थेन भन्ने उहाँको हिसाबले उहाँले मलाई अब तत्कालीन अवस्थामा मैले बुझ्दा त यो मान्छेले मलाई दुःख दियो भन्ने थियो, तर उहाँले प्रेरणा दिनुभयो कि उहाँको त्यो मैले प्रेरणा ठान्छु। उहाँले त्यो नबनेको भए सायद म यो ठाउँमा पुग्थेन होला। बिचमा यति ठुलो लक्ष्य मैले पुरा गर्न सक्दैन होला भन्ने कहिले आयो सर? त्यो विद्यावारिधीको क्रममा जब म विद्यावारिधी गर्दै गएँ, बिचमा मेरो अरू यहाँका जीवनमा थुप्रै सङ्घर्षहरू छन्, जीवन हत्केलामा राखेर शिक्षण पेसा गरेका सङ्घर्षहरू पनि। हजुर, त्यस बेला त यस्तो छ, सबैभन्दा ठुलो के हो भने मान्छेलाई गरिबीले गाँज्यो भने अरू केही कुरा पनि देखेको रहन्छ, मान्छेले कसरी पैसा कमाउने, त्यो त आफ्नो जीविकोपार्जन गर्ने अभाव पनि प्रगतिको कारक हो। हजुर, कारक हो। यदि मेरो जीवनमा अभाव हुन्थेन भने पनि म यति प्रगति गर्न सक्दैन थिएँ होला जस्तो मलाई लाग्छ। हुन त खासै प्रगति मैले गरेको छैन, तर पनि भौतिक नभए पनि एउटा यो शैक्षिक र आध्यात्मिक प्रगति महत्त्वपूर्ण हो सर मापनमा। हो, कसले कति पैसा कमायो भन्ने हिसाब किताब हुँदैन, कसले कस्तो समाजमा सकारात्मक काम गर्यो, होइन, कसले के कस्तो सामाजिक रूपमा भाषा, साहित्य, संस्कार र समाजका लागि योगदान दियो भन्ने त मूल्याङ्कन हुन्छ नि त सर। अत्यन्तै यो एकदम चट्टानी दृढताका साथ जो सर अघि बढिरहनु भएको छ, यसमा पूर्ण रूपमा सफलता मिलोस् भन्ने अनुभूति कार्यक्रम हार्दिक शुभेच्छा पनि प्रकट गर्छ सर। धन्यवाद सर। मैले यहाँलाई सरसँग सँगै शिक्षण गर्दा एउटा गायन क्षेत्रमा पनि क्षमता भएको केही कुरा भेटाए थिएँ सर। हजुर, अनि गायनमा प्रवेश र गायनमा सरको अवस्था कस्तो रह्यो, कसरी प्रवेश भयो, कहाँसम्म पुग्यो, के चिजले रोक्यो, यसलाई थप जोड्न पाएर केही त्यसै आवाजमा गीत पनि जोड्ने प्रयास गरौँला। यो कस्तो भन्नुहुन्छ भने, म सानैमा गाउँघरतिरै हुँदाखेरि यो झलकमान गन्धर्वको आमाले सोध्लिन् नि खोइ छोरा भन्ने गीत थियो नि, त्यो एक हिसाबले हजुरसँग मिल्न पनि जाने। हजुर, होइन, एउटा त्यो गीत। अनि अर्को मसँग मिल्न गएको गीत भनेको, हे आमा तिम्रै माया लागेर रुन्छ मन, खस्छन् आँसु धारा बरारा भन्ने वीरबहादुर भण्डारीले गाएको गीत। ऊ पनि मेरो साथी हो, होइन, वीरबहादुर भण्डारी। उनले गाएको गीत, यो गीत गाइसकेपछि झनै मलाई ओहो गाउनुपर्छ भन्ने लाग्यो। पहिले पनि म गाउँथेँ, सानैमा गाउँघरतिर पनि यसो गीत गुनगुनाउने, गोठाला गएको बेला, अनि भजन गाउने सानैबाट। भजन गाउने हुनाले त्यसप्रति गायनप्रति रुचि जाग्यो। हजुर, स्वर पनि हजुर साथ दियो, होइन, रुचि जाग्यो। र पछि गएर यो कहाँसम्म यात्रा पुग्यो भन्ने हजुरको प्रश्न, गायक बन्नुपर्छ मेरो लक्ष्य के थियो भन्नुहुन्छ भने, म गायक बन्नुपर्छ, रेडियो नेपालको उद्घोषक बन्नुपर्छ, रेडियो नेपालमा कार्यक्रम सञ्चालन गर्ने र गायन क्षेत्रमै लाग्ने हुनुपर्छ भन्ने लक्ष्य त्यही थियो। तर आफूले चाहेर केही पनि हुँदो रहेछ, गरिबी र अभावमा आफूले चाहेर केही पनि हुँदो रहेछ सर। यो भनिन्छ नि, विधाताले एक किसिमको भाग्य लेखिदिएको हुन्छ, त्यही आधारमा गइन्छ भने भाग्यवादी जुन मान्यता छ, भाग्यवादले पनि कहीँनिर काम गर्दो रहेछ भन्ने मलाई लाग्यो कि मैले एकतिर सोचेको थिएँ। सरलाई मैले एउटा सानो प्रश्न जोड्न चाहेँ। हजुर अलि आध्यात्मिक चेत भएको मानिस र धर्म दर्शनसँग नि ज्ञान,
यो निधारमा लेखेको कुरा म कहिलेकाहीँ हाँसो मजाको रूपमा पनि भन्छु, यो पढ्ने कसरी होला के भन्छु क्या सर है। कहिलेकाहीँ भाग्यसँग नै जोड्नुपर्छ सर हामीले। हो जस्तो हजुर इच्छाले चाहनुहुन्थ्यो गायक बन्ने, हजुर त्यो गायक बन्ने क्षमता पनि थियो, थियो तर भइयो अर्को भन्दा लेखिएको यही रहेछ नि त। हजुर। जाओस् सर, अब केही मैले अब चक घोटेरै जीवनमा हिँड्नु पर्ला, शिक्षण पेसा नै अँगालेर हिँड्नु पर्ला भन्ने सानोमा सोचेकै थिएन। हजुर, मेरो सोच त के थियो भने रेडियो नेपालको उद्घोषक बन्ने अनि गीत गाउने। त्यो सोच अनुसार मैले सानोमा गीतहरू पनि गाएँ। विद्यालयीय अवस्थामा त म 5 क्लासमा पढ्दै गर्दा त एउटा नाटकमा मैले अभिनय गरेको थिएँ। नाटक नै गऱ्यौँ हामीले हजुर, तत्कालीन अवस्थामा पहाडमा। त्यो नाटक उत्कृष्ट भएको थियो र त्यसमा मेरो अभिनय उत्कृष्ट भन्ने आइरहेको थियो। अब मैले आफैले भन्दा त अहिले अब नराम्रो होला, तर मेरा तमाम साथीहरू होलान्, उनीहरूले पनि यो फेसबुकबाट यो हेऱ्यो भने त्यहाँबाट प्रतिक्रिया त्यहाँबाट पनि आउन सक्ला। किन हजुर सँगसँगै अरू साथीहरू पनि थियो होला साथीहरू पनि थिए। अहिले एकजना साथी दैलेखको नौमुली गाउँपालिकामा लेखाधिकृत हुनुहुन्छ, उहाँ र म सँगै त्यसबेला पढ्थ्यौँ। अनि एकजना साथी उतातिर मन्त्रालयको अहिले सहसचिव भइसक्नु भएको छ, गोविन्द भारती। उहाँ पनि त्यो नाटकमै भाग पात्र हुनुहुन्थ्यो। हजुर, गोविन्द भने वीरेन्द्र भारती। हामी पनि अब सँगसँगैका साथीहरू हौँ। त्यसै गरेर अहिले रसुवाको सिडिओ हुनुहुन्छ नवराज पाण्डे जैसी, उहाँ र म 6 कक्षामा सँगै पढेको साथी, उहाँलाई पनि थाहा छ उहाँहरू साथीहरूलाई। सरले नाटक पनि खेलेको कारणले नाटक यो नेपालमा एउटा नाट्यघर चलाएका सुनिल पोखरेल छन् नि, हजुर, उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, तपाईँले नाटकको बारेमा बाहिर के भनेको मन पर्दैन भन्ने प्रश्न गर्दा दिलभूषण पाठकले प्रश्न गर्नुभएको थियो। हजुर, अनि उहाँले के भन्नुभयो भने नाटक नगर्न होइन, केही चिज गर्दा हामी सर म भन्छु सर पैसा दिनुहोस् न भन्दा हजुरले छैन भन्नुभयो। अनि म के भन्नु नाटक नगर्न, नाटक गर्न बहुत कठिन छ, हो तपाईँहरू सजिलै गरी नाटक नगर्न नभनिदिनु होला भन्थ्यो कि। हो, एकदम सही कुरा हो त्यो। फेरि अभिनय भन्ने कला कस्तो हो भन्नुहुन्छ भने दर्शकले त्यो हेरेपछि त्यो पीर मलाई नै परेको पीर हो, त्यहाँ म नै उपस्थित भएको छु र मलाई नै यस्तो भइरहेछ भन्ने अनुभव गरोस्। म त रसको विद्यार्थी भएको हुनाले यो कुरा झेकेँ मैले। अब नाटककै सन्दर्भबाट रसको उत्पत्ति पनि भएको छ। हामीले पूर्वीय साहित्यतर्फ हेऱ्यौँ भने रसको सुरुवात कहाँबाट भएको छ त भन्दा भरतमुनिको नाट्यशास्त्रबाट नै, हुन त त्यहाँभन्दा अगाडिबाट नै थियो, तर अहिले मानिन्छ कहाँ त भन्दा नाट्यशास्त्रबाट नै रसको अवधारणा सुरु भएको भन्ने मान्यता छ। विवाह वनवाह व्यभिचारी संयुगात रस, यो प्रसङ्गलाई हामीले एउटा छेड्यौँ। यसमा लामो कुरा आगामी दिनमा यो विद्वताबाट जाला सर। म हजुरलाई विशेष गरी आजको अनुभूतिमा अझ केही कुरा हाम्रा थुप्रै विषय प्रसङ्गहरू बाँकी छन्। समय कम छ तर कुरा ज्यादा गर्नुपर्ने छ हामीले। मैले सरलाई के कुरा जोड्न चाहेँ भने छोटोमा यो यसको अब हजुरहरूले कार्यदलमा यो रहेर काम गरेको प्रतिवेदन पनि जानेछ, यो पछि गएर मिडिया मार्फत बाहिर पनि आउला कार्यदलको ऊ चाहिँ प्रतिवेदन। भर्खरै कार्यदलमा रहेर यहाँले काम गर्नुभयो, समग्र सुदूरपश्चिमको अध्ययन पनि भयो सर, भ्रमण पनि भयो, शैक्षिक अवस्था कस्तो रहेको भेटाउनु? हाम्रो सुदूरपश्चिमको शैक्षिक अवस्थालाई हेर्ने हो भने साधारण शिक्षामा कर्णाली प्रदेशको भन्दा हाम्रो प्रदेश अलि बढी छ। सबैभन्दा थोरै कर्णाली प्रदेशमा रहेछ र कर्णाली प्रदेशभन्दा हाम्रो प्रदेश अलि बढी छ। तर समग्र देशको हेर्ने हो भने अझै पनि हामी पछाडि छौँ साधारण शिक्षामै। प्राविधिक शिक्षातर्फ त कस्तो छ भन्नुहुन्छ भने हाम्रोमा न मेडिकल कलेज छ अहिलेसम्म, न नर्सिङ कलेज छन्, न इन्जिनियरिङका अहिले अब पोखरा विश्वविद्यालयका सम्बन्धन प्राप्त 3वटा निजी स्तरका प्राइभेट सेक्टरबाट हजुर प्राइभेट सेक्टरका। त्यसै गरेर अब हाम्रो सुदूरपश्चिम विश्वविद्यालयले अहिले इन्जिनियरिङ संकाय र कृषि संकाय 2टा चलाएको छ। प्राविधिक विषय भनेका 2टा छन् र अनि एउटा त्रिभुवन विश्वविद्यालयको कृषि विज्ञान संकायको प्राइभेट क्याम्पस गोकुलेश्वर दार्चुलामा छ। अब यी बाहेक जस्तै सिटिभिटीबाट मान्यता प्राप्त जस्तै सेती प्राविधिक शिक्षालय, पोलिटेक्निकल स्कुलहरू, कलेजहरू ती त छन्। तिनले केही मात्रामा त सानातिना प्राविधिकहरू तयार गरेका छन्। त्यसमा अलिअलि पहुँच छ, सामान्य पहुँच, त्यो पनि सामान्य, धेरैलाई त यो पुग्दैन, अति न्यून सीमित सिटमा हुन्छ नि। हजुर छैन भन्नु पनि छैन, छ भन्न लागेको पनि छैन। त्यसबाहेक हाम्रोमा जस्तै अब बाहिर गएर पढ्ने साथीहरू त थुप्रै हुनुहुन्छ। जस्तै अमेरिकातिर, युरोपतिर, कोरियातिर नै हेर्ने हो भने पनि हाम्रो सुदूरपश्चिमका थुप्रै विद्वानहरू, अस्ति हामीले भर्खरै यो भर्चुअल एउटा मिटिङ पनि गरेका थियौँ, त्यसमा डाक्टर नगरेको एकजना पनि उपस्थित भएन कि। त्यस्ता थुप्रै साथीहरू उपस्थित हुनुभयो। सुदूरपश्चिमका बाहिर गएर बाहिर पढ्ने मेन पावर छन्, तर यही सुदूरपश्चिम भित्रै हेर्ने हो भने संस्थाहरू छैनन्, शैक्षिक संस्थाहरू छैनन्। अब भर्खरै प्रविधितर्फ
अब उन्मुख भएको। बामा सर्न खोजिरहेको सुदूरपश्चिमले छ। हजुर। र हामीले यहाँनिर के भन्न चाहेका छौँ त भन्दाखेरि हुन त अहिले सबै कुराहरू हामीले भन्न मिल्दैन, केही कुराहरू मात्रै यहाँनिर हजुर। सार्वजनिक गर्न मिल्ला। अब मैले आफ्नो हिसाबले अब त्यहाँ भित्रै भएका सबै कुराहरू भन्न मिल्दैन। हामीले अहिले यही ग्यापलाई एनालाइसिस गरेर हामीले के भन्यौँ त भन्दाखेरि सुदूरपश्चिममा प्राविधिक शिक्षालाई बढी जोड दिनुपर्छ भनेर हामीले साधारण 80% विद्यालयको अवस्था ठिकै छ, साधारण शिक्षाको अवस्था। हजुर प्राविधिकमा चाहिँ जोड दिनुपर्छ। प्राविधिकमा पनि 80% प्राविधिक हुनुपर्छ, अब प्रादेशिक विश्वविद्यालय, हजुर। र 20% मात्रै साधारण हुनुपर्छ भन्ने हाम्रो कार्यदलका साथीहरूको निष्कर्ष छ। यो किन त भन्दा सम्पूर्ण शैक्षिक एनालाइसिस गर्दाखेरि हामीले के पायौँ भने प्राविधिक शिक्षामा त हामी धेरै कमजोर रहेछौँ, छँदै छैन पहुँच। त्यसले गर्दाखेरि यो यहाँहरूको कार्यदलको यहाँको सुदूरपश्चिमको समग्र शैक्षिक अवस्थामा परिवर्तन आउने खालको योगदान रहनेछ भन्ने पनि हामी अपेक्षा राख्छौँ सर। सर अब जहाँसम्म यसमा सरकारले, प्रदेश सरकारले स्रोत साधनले भ्याएसम्म गरोस् भन्ने पनि एक किसिमको हामीले अभियान पनि चलाउनु पर्छ पछि। बहुसङ्ख्यक मान्छेहरू जिन्दगीमा दुःख भोग्न मात्रै जन्मे जस्तो लाग्छ सर। हजुर है, र दुःख भोग्न र सङ्घर्ष गर्नकै लागि मात्रै जन्मे जस्तो लाग्छ। सरलाई यो अनुभूति कस्तो हुन्छ? अब हुन त के हो भन्नुहुन्छ भने मान्छेले सपना विभिन्न किसिमका बनेको हुन्छ, चाहे झोपडीमै जन्मेको किन नहोस्। म पनि सानोमा गरिबीबाटै आएको मान्छे हुँ। सपना ठुला ठुला हुन्छन्। अब तपाईँ हामीले सानोमा बचपनमा पनि विचार गरेका देखेका कुराहरू र आफूले अनुभव गरेका कुराहरू पनि हुन्। एउटाले सुन लगाएको देखेपछि अर्कोले त्यहाँनिर त्यो कान छाम्ने, प्राकृतिक रूपमै पनि ती भाटाहरूका बनाएर ट्याक्क लगाउने, हिँड्ने गरेका, कागजकै लगाउने गरेका, अभिनय गर्दा पनि कागजका लगाएर गर्ने, यस्तो छ नि। त्यसैले सपना ठुला सबैले बनेका हुन्छन्। दुःखै पाउनका लागि जन्मेका होइनन्। जन्मिनु दुःखै पाउन म जन्मेका हुँ कसैले पनि सोच्दैन, र दुःखै पाउनका लागि जन्मेको होइन। तर दुःख पाउने अवस्था कहाँबाट सिर्जना हुन्छ भन्नुहुन्छ भने एउटा हाम्रो भौगोलिक विकटता देशको, अनि अर्को पारिवारिक अवस्था, सामाजिक संरचना, अनि नेतृत्व तहले गरेको व्यवस्था। हाम्रो यही ठाउँबाट पनि मान्छेहरू भए, यहाँको त सबै थाहा छ नि उनलाई, तर उनी यहाँ विकास गर्नतर्फ लाग्दैनन् कि कसरी मैले काठमाडौँमा घर बनाउने, कसरी महल ठड्याउने, कसरी आफ्नो प्रगति गर्नेतर्फ केन्द्रित हुने, र आफ्नो जन्मभूमि, आफ्नो कर्मभूमिप्रति केन्द्रित नहुने वातावरणले गर्दाखेरि यो स्थिति सिर्जना भएको भन्ने मलाई लाग्छ। थाहा त सबै छ नि त उहाँ। हजुर त्यही त मान्छेहरू के सरले जो भन्नुभयो कारण जोड्नु भयो नि त। नत्र बहुसङ्ख्यक मान्छेहरू हेर्दा जिन्दगीभर भारी बोक्न जन्मिए जस्ता मात्रै, खानको जोहोका लागि पनि भारी बोकिरहेका छन्, तर तिनी बोक्नकै लागि जन्मेका भने होइनन्। हो, एकदम सही प्रश्न जोड्नुभयो सरले। जुन कारणहरू छन् त्यो कारणको निवारण गर्नु पनि जरुरी छ। हजुर एकदमै जरुरी छ। त्यही कारणको निवारण गर्नका निम्ति त सबभन्दा पहिले देश चलाउनेहरूले सोच्नुपर्छ। त्यसपछि देशका प्राज्ञहरूले पनि यस्ता प्रकारका योजना बनाएर उनीहरूलाई घचघच्याउनुपर्छ कि यो ठाउँमा ध्यान देऊ है, बेला मौकामा कार्यक्रमहरू गरेर घचघच्याउन पनि जरुरी छ। हामी सरको स्वरमा झलकमानको आमाले सोध्ने 2-4 लाइन याद छ सर? त्यो त ठ्याक्कै अहिले अब गाउन नसकेला सर। त्योभन्दा पनि म अब आफ्नै रचना, अब मेरो आफ्नै रचना रेडियो नेपालबाट आउने गर्छ, कहिलेकाहीँ मात्रै बज्छ, मुख्य उसबाट। आधुनिक गीत हो, रचना मैले गरेको, तर मैले गाएको भने मैले होइन। त्यो मैले गाएको त फेरि अर्को छ, स्वर अर्कैको छ, गाएको अर्को सुनाउला। यो गीत हजुरको आफ्नो लेखन? हजुर मेरो गीत। एकै घुटको पिउन पाए उनको हातको पानी, एकै घुटको पिउन पाए उनको हातको पानी, कति धन्य हुन्थ्यो होला प्यासे जिन्दगानी। पँधेरीमा उनी एक्लै पानी भर्दै थिइन्, पँधेरीमा उनी एक्लै पानी भर्दै थिइन्, चौतारीको प्रदेशीलाई लुकी हेर्दै थिइन्। आँखा आँखा गरिरहे मौन कुराकानी, चुपचाप साटौँ कि त भन्थे जिन्दगानी। थालेको थिएँ जिन्दगीको यात्रा अँधेरीमा, संयोगले हाम्रो भेट भयो पँधेरीमा। सपना झैँ लाग्छ अहिले हाम्रो चिना जानी, आभारी छ उनीदेखि प्यासी जिन्दगानी। ओहो मेरो जिन्दगानी। यो गीतको उठान
यात्राकै क्रममा भयो जस्तो लाग्छ सर। यात्राकै क्रममा तत्कालीन अवस्थामा म एकदम तरुण वयमा हजुर यात्राकै क्रममा भयो जस्तो लाग्छ यी बिम्बात्मक। भएको पनि त्यही हो सर। हजुर, किन भन्दा म बनारस पढ्थेँ। बनारसबाट फर्किँदा सुर्खेतदेखि दैलेखसम्म जाँदा हामीले पैदल हिँड्नु पर्थ्यो। हजुर हजुर हो, हो। बस चल्दैन थियो त्यसो बेला। उम्, पैदल हिँड्दै जाँदाखेरि अब बाटोमा भेटिएका र यी देखिएका सबै दृश्य पँधेरीका बिम्ब अँधेरीहरू होइन हजुर सर, हजुर सबै कुराहरू हजुर भावनात्मक र काल्पनिक भए पनि यथार्थ यात्राकै यथार्थै हो हो, जस्तो यथार्थै हो। लाग्यो सर। यो हजुर असली अनुभूति आयो यसमा। हजुर सरलाई हाम्रो केही भौगोलिक विगतताका कुरा म जोड्न चाहेँ हजुर है सर। यहाँ जन्म, कर्म र अनुसन्धानका हिसाबले हजुर नेपालको विकटता र असमानतासँग परिचित हुनुहुन्छ। हजुर जन्मले पनि, कर्मले पनि र अनुसन्धानले पनि है। हजुर यो असमानतालाई कम गर्ने केही आधारहरू छन् सर? असमानतालाई कम गर्ने आधार भनेको त सर्वप्रथम हामी जुन भूगोलमा जन्मेका छौँ र त्यहाँबाट माथि उठेका छौँ, सुविधा सम्पन्न ठाउँमा गइसकेपछि आफ्नो जन्मभूमि, कर्मभूमि, मातृभूमिप्रति विमुख हुने जुन अवस्था छ यसको अन्त्य हुन जरुरी छ। नम्बर 1। ठिक छ, घर बनाऊ, घर काठमाडौँमा नबनाऊ भन्ने होइन, पोखरामा नबनाऊ, नेपालगञ्ज, लम्की, टिकापुरमा नबनाऊ भन्ने होइन, बनाऊ। तर के गरौँ त भन्दा आफ्नो पहाडलाई पनि नबिर्सौँ। जस्तै डडेलधुराको स्थितिमा हेर्नुहुन्छ भने अहिले म घुमेअनुसार डडेलधुराका साथीहरूले आफ्नै जिल्लामा बढी केन्द्रित भएर सोचेको कामहरू गरेको पाइयो कि। हुन त डडेलधुराका मान्छेहरू तमाम काठमाडौँमा छन्, तर उनीहरूले के गरेका छन् त भन्दा आफ्नो जिल्लामा सदरमुकाममै महल ठड्याएका छन् कि, लगानी त्यहाँ गरेका छन्, ठाउँलाई बिर्सेका छैनन्। किनकि भोलि बुढेसकालमा फर्केर यहीँ बस्नुपर्छ भन्ने उनीहरूको एउटा एक किसिमको मान्यता देखिन्छ। त्यो भनेको मातृभूमिप्रतिको अगाध माया, ममता र प्रेम हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, रामचन्द्रले त त्यो भनेका थिए भने अब हामीले त झन् आफ्नो जन्मभूमिलाई भुल्न सक्दैनौँ। हुन त मैले पनि आफ्नो जन्मभूमिप्रति केही गर्न सकेका छैन, अहिले मात्रै अब केही गर्ने सोचमा छु, गर्न सकेको छैन। तर हामीले सम्झिरहनु पनि त केही गर्नु हो नि सर। हजुर हैन, सबै कुरा क्षमताले भ्याइँदैन। सम्झनु, त्यहाँ ठाउँका बारेमा केही लेख्नु, प्रचार प्रसार गर्नु पनि त केही गर्नु हो। आफ्नो क्षमता अनुसार नगर्ने हो। त्यहाँका भाषा, साहित्य, कला, संस्कृतिको अध्ययन अनुसन्धान गरेर उजागर गर्ने। अनि अब केही नभए पनि 2-4 वर्षको एकपल्ट गएर त्यहाँ सानातिना कार्यक्रमहरू मात्रै गर्न सक्यो भने पनि आफ्नो जन्मभूमिलाई माथि चिनाउनलाई केही न केही गर्न सकिन्छ भन्ने मलाई लाग्छ। जस्तै अब प्रज्ञा प्रतिष्ठानको आदरणीय सदस्य सचिव हुनुहुन्छ आदरणीय दाजु जगत उपाध्याय प्रेक्षितज्यू, उहाँले दुल्लुमा 2-3 वर्षमा एउटा बृहत साहित्यिक कार्यक्रम गरिराख्नु भएको छ कि। अब प्रज्ञा प्रतिष्ठानमा भएको बेला हामीहरूलाई पनि बोलाउनुहुन्छ, एकटा आउन लागौँ गरौँ भन्नुहुन्छ, हामी पनि जान्छौँ, सहभागी हुन्छौँ होइन। त्यसैले हो यसरी गर्नु भनेको के हो त भन्दा आफ्नो ठाउँलाई माथि उठाउनको लागि यो पनि एउटा प्रयास, चिनाउने माध्यम पनि हो नि सर। अहिले त हामी यस्तो प्रविधिमा छौँ, आफ्नो ठाउँलाई विश्वमा चिनाउन पनि सक्छौँ। हजुर, त्यहाँको कला, संस्कृति, संस्कार, सभ्यता एकदम राम्रो। त्यसमा पनि विकट भए पनि हाम्रो सुदूरपश्चिम र मध्यपश्चिमका केही पहाडी विभागहरू, कर्णाली प्रदेशका पहाडी विभागहरू त कस्तो छ भन्नुहुन्छ भने संस्कृतिको रूपमा, कला साहित्यको रूपमा र भाषाको रूपमा त समृद्ध हो कि। उद्गमै स्थल, भाषाको उद्गम स्थल जुम्लाको सिङ्जा र त्यसको शीतकालीन राजधानी फेरि दैलेखको दुल्लु हो। यो उतिखेरैबाट जोडियो र नेपाली भाषाको पहिलो शिलालेख पनि दुल्लुमै रहेको कारणले पनि सभ्यताको हिसाबले, भाषाको हिसाबले, संस्कृतिको हिसाबले हेर्ने भन्दा हाम्रो जस्तै अछाम, यो बाजुरा, बझाङ, बैतडी, दार्चुला यतातिर र प्लस हाम्रो दैलेख, कालीकोट, जुम्ला, हुम्ला त्यतातिर हेर्नुहुन्छ भने के छ त भन्दा लोक साहित्यमै पनि हामी अथाह स्रोत छन् कि, अथाह स्रोत पाउँछौँ जो कहिल्यै पढेर सकिन्न, लेखेर सकिन्न, त्यति स्रोत छ। तर हामीले त्यसलाई सबैलाई उजागर गर्न सकिरहेका छैनौँ। उजागर गर्न जरुरी छ। तपाईँ हामी सबै लागेर अगाडि लैजान जरुरी छ। अब केही विशुद्ध सपनाका कुरा गरौँ सर। हजुर, यो जस्तो अघि सरले नै भन्नुभयो के बन्न चाहेको के भइयो होइन। हजुर, सपना त जोसुकैलाई पनि देख्ने अधिकार छ नि त सर। छ। सपना देख्ने अधिकार सार्वभौम छ। हजुर, तर पुरा गर्न यो संविधानमा बाधा अड्काउ फुकाउनु भन्छ नि सर। हजुर हजुर, पुरा गर्ने यो बाधा अड्काउ फुकाउने अधिकार कसै अरूसँग रहेको भेटिन्छ सर। हजुर है, हजुर, यो सबैलाई यो पुरा गर्ने सार्वभौम अधिकार किन हुँदैन होला सर? अब यसमा विविध कुराहरू छन्। हेर्नुहोस्, एउटा त कस्तो छ भने जुन भूगोल अवस्था, पारिवारिक अवस्था आदिबाट मान्छे गुज्रिन्छ, त्यहाँ उसलाई विभिन्न कठिनाइ पर्छन्। जस्तै सुरुमा आर्थिक जोडिन्छ।
आर्थिक अवस्थाले गर्दा ऊ राम्रो अब्बल पढ्ने क्षमता भएको व्यक्ति पनि ब्याक हुन्छ। ठाउँमा जान सक्दैन। भारी बोकेरी बस्नुपर्ने अवस्था पनि आउन सक्छ उसलाई। हलो जोतरी बस्नुपर्ने अवस्था पनि आउन सक्छ। जस्तै देवकोटाले भन्नुभएको छ नि, गेटे त मेरो देशमा भेडा चराइरहेका छन् भन्नुभएको छ। त्यो सानो कुरा होइन, किनकि गेटे यहाँ मेरो देशमा पनि थिए, गेटे बन्नेहरू पनि थिए, तर उनले के गर्नु पर्यो त? भेडा चराएर बस्नु पर्यो। यसको त्यो मर्म के हो त भन्दा अवसर नपाएर हो। एउटा कुरा त्यो अवसरको कुरा छ। अर्को कुरा के छ भन्नुहुन्छ भने मैले अघि नै जोडेको थिएँ, हामी प्रतिनिधि चुनेर पठाउँछौँ, जनप्रतिनिधि। जनप्रतिनिधिको दायित्व के हुनु पर्थ्यो त भन्दा मेरो यहाँले भने बमोजिम अब प्राध्यापक त बनिएला नबनिएला, डाक्टर भने अब ढिलो चाँडो वैशाखसम्म त पक्कै पनि नेपाल संस्कृत विश्वविद्यालयले मलाई डाक्टर बनाउँछ भन्ने लाग्छ। फेरि पनि डाक्टर उपाधि प्राप्त गरेको दिन हाम्रो यसरी भेट हुनेछ र सुखानुभूति अझ सेयर गर्नेछौँ भन्ने कुरा राख्दै पक्कै पनि आजको विषय श्रृङ्खलाबाट म रोशन बोहरा र आजका अतिथि चक्रप्रसाद अधिकारी सर बिदा माग्छौँ। नमस्कार। नमस्कार।